अब बेच्नेले पैसा पाइँदैन भन्छन् भनेर पनि हामीले भनेको थियौँ होइन, तर पनि आज बेच्ने अझ भोलि पनि बेच्नेले चाहिँ अन्तिममा म लास्ट दिन चाहिँ अब चाहिँ त्यो अलिकति यताउति मिलाउँछु भन्ने हिसाबले त्यसको पनि थोरै असर हो। र बिहिबारबाट त हामीले जहाँसम्म लाग्छ भोलि पनि साइड रोज खेलेर अलिकति अन्तिम लास्ट आवरमा अलिकति पोजिटिभ हुनसक्छ मेरो विचार कि। अनि बिहिबारबाट त तपाईँको 50-60 अङ्क बढेर बिहिबार 50-60 अङ्क बढ्ने, आइतबार 50-60 अङ्क बढ्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो एउटा चाहिँ अघिल्लो विगतका मैले अलिकति हेरेको थिएँ यो असारको बेलामा होइन, तपाईँको पुसमा पनि त्यस्तै हुँदो रहेछ, जहिलेसम्म बेच्दाखेरि चाहिँ लास्ट डेटसम्म उनीहरूले पैसा पाउँछ नि होइन, उनीहरूले चाहिँ त्यो आफ्नो चाहिँ व्यवहार मिलाउन पाउँछ, त्यो दिनसम्म चाहिँ अलिकति सेलिङ आएको जस्तो देखिन्छ। यस्तै छ सुभाष भाइको, म एकैछिन पछि लिन्छु हजुर। अनि तपाईँ त सर हजुरको विचार सुनौँ न सर, हजुरलाई कस्तो लाग्छ बजार अब के होला कसो होला अलिकति कुरा गर्दै थियौँ अनि फेरि हामी चाहिँ के गर्छौँ। लोकेन्द्र सर, म यसमै यही कुरामा जोडेँ, जस्तो चाहिँ यो असार मसान्तको जुन चाहिँ प्रेसर आउँछ भन्ने खालको कुरा थियो, जुन चाहिँ भोलिसम्म म्याक्सिमम हो, त्यसको लागि चाहिँ ब्याङ्किङ वित्तीय संस्थाहरूले चाहिँ शनिबारसम्म कारोबार गर्ने, शनिबारको दिन पनि उनीहरूले चाहिँ कारोबार गर्न पाउने भन्ने खालको एउटा निर्देशन चाहिँ राष्ट्र ब्याङ्कले पनि जारी गरेको छ। त्यही अनुसारले भोलि नै अन्तिम दिन हुन्छ, भोलिको पैसा आउँदाखेरि चाहिँ सेटल गर्ने सम्भावना हुन्छ। त्यसो भन्दै गर्दा पनि मान्छेहरू लास्ट डेटै कुरेर बस्ने मान्छेहरू चाहिँ अलिकति कम भएकोले गर्दाखेरि भोलि अन्तिम समयमा आएर चाहिँ बजार चाहिँ माथि नै क्लोजिङ दिने मैले चाहिँ त्यो आशा लिएको छु सर, त्यसरी हेर्दाखेरि। हजुर सर, हजुर एकदम हजुरले सही कुरा भन्नु सर। मैले तपाईँलाई समर्पण सर कमल अरिया सरलाई देखिरहेको छु सर, माथि आइदिनु न एकछिन कुरा गरौँ हामी। एकछिनपछि सुभाष सरको चाहिँ कुरा नसुनेको धेरै समय भयो होइन, र सुभाष सरको महत्त्वपूर्ण कुरा हामी सुनेछौँ। कमलजी यसो हजुर फुर्सद हुनुहुन्छ माथि आइदिन रिक्वेस्ट गरेँ, हाम्रो समर्पण सरलाई, अर्जुन सरलाई लगायत अन्य धेरै सर मेम्बर हुनुहुन्छ, म सबैको नाम लिनुलाई चाहिँ अब अलिक ऊ भयो, सरहरू माथि आएर कुरा गर्दै जाउँ होइन। हामीसँग समर्पण सर आउनुपर्छ। समर्पण सर नमस्कार। हजुर सर नमस्कार। सर नमस्कार। ल अब सरको कुरा एकछिन सुनौँ सर, त्यसपछि हामी सुभाष सरको कुरा सुन्छौँ। सर सर ओभर टु यु। हजुर सर, अब यही हो, तपाईँ हामीलाई अलिकति असार मसान्तको प्रेसरले मार्केट थोरै साइड वाइज खेलेको हो। अब अलिअलि हरियो हुन त खोज्दै थियो, तर पनि अलिकति प्रेसर आयो। अब आशा गरौँ सर अगाडिको दिन अब मौद्रिक नीति आउनभन्दा अगाडि अलिअलि घट्दाखेरि मौद्रिक नीतिलाई पनि प्रेसर पर्छ होला, राम्रै हो। यतिखेरै 200-400 अङ्क यति बढेको भए होइन सेयर मार्केट बढिहाल्यो, अब मौद्रिक नीतिलाई किन लचिलो बनाउनु पऱ्यो र टाइट बनाउँदा पनि ठिकै हुन्छ भन्ने एउटा भाष्य क्रिएट हुन्थ्यो। तर अलिअलि मार्केट 81 आसपासमा घुमेको हुनाले, 2000 आसपासमा घुमेको हुनाले मौद्रिक नीतिलाई पनि अलिकति प्रेसर पर्छ। त्यही भएर अब अलिअलि कुरा पनि गाई गाई शून्य छ, यो पुरानो नीतिहरू बदल्ने चेन्ज गर्ने। अब पैसा थुप्रा थुप्रै छ ब्याङ्कमा, अब पैसा थुप्रेर मात्र अरू भएन, ब्याज महँगै छ। अब यत्रो अझै पनि 16-17% ब्याज तिरेकै छन्, त्यही भएर अलिकति ब्याज पनि घट्ने अनि थोरै पुरानो नीतिलाई पनि बदल्ने गरेर मौद्रिक नीति पछि चाहिँ मार्केटले धेरै नै स्पिड अगाडि लान्छ कि। अब त बोनसको कुराहरू पनि आउने बेला भइसक्यो, बिस्तारै अर्को फोर्थ क्वार्टर पनि आउने बेला भइसक्यो, त्यसले गर्दाखेरि अब चाहिँ फन्डामेन्टल स्टकहरूतिर आँखा लाउने हो कि भन्ने जस्तो लाग्छ सर। अलिअलि कुनै चाहिँ यस्तो यो बर्स्ट के अरे अप एन्ड डाउन हुने कुनै कम्पनीहरू चाहिँ ट्रेडको लागि रोजेर अब चाहिँ फन्डामेन्टलमा सिफ्ट हुने दिन हो कि, त्यही भएर अब चाहिँ राम्रो कम्पनीको दिन आउँछ कि। अहिले पनि सुरुवात हेर्दाखेरि त राम्रो कम्पनी भन्दा नराम्रो कम्पनीहरू नै चलेको जस्तो लाग्यो। अब हाइड्रोहरू अलिकति गाह्रो छ अब केही समय चल्नलाई, अब धेरै यो बाढी नै ल्याइदियो यो के अरे राइट सेयरको, त्यसले गर्दाखेरि पैसा पनि राइट सेयरमा धेरै जाने अनि बिक्री पनि गर्नुपर्ने फेरि राइट सेयर मार्फत अरू सेयर किन्नको लागि। त्यही भएर हाइड्रोमा अझै केही समय दबाब झेल्न पर्ने होला। तर अब सबभन्दा गुड न्युज चाहिँ नेप्से 30 आइदिइहाल्यो भने अनि मान्छेलाई बल्ल थाहा हुन्थ्यो कि कम्पनी के रहेछ त फन्डामेन्टल कम्पनी, अनि पक्कै पनि त्यो 30 कम्पनीतिर मान्छेहरूको नजर जान्छ होला, त्यसले गर्दाखेरि मान्छेलाई सजिलो हुन्छ अब लङ टर्म सर्ट टर्म के गर्ने होला भनेर। अबको दिन यी नयाँ ब्रोकरहरूले पनि अब बिस्तारै तान्छ होला, नयाँ नयाँ स्किम लिएर अलिकति पैसा खेलाउनु दिन्छ होला, मार्जिन ल्यान्डिङ दिन्छ होला, त्यसले गर्दाखेरि नयाँ ब्रोकरलाई पनि ग्राहक चाहिएको हुनाले तिनीहरूले पनि आफै सेयर उठाउनु लगाएर के गरेर हुन्छ मार्केटलाई अब अगाडि नै लाने हो कि जस्तो लाग्छ सर। अब हामी सधैँ पोजिटिभ आशा गरौँ सर, राम्रै हुन्छ भन्ने है सर, मैले त्यो राखेँ अहिले। हवस् समर्पण सर, धेरै धेरै धन्यवाद। तल मैले अर्जुन तिमी चिना सरलाई देखेको छु, अर्जुन सर मिल्छ अलि माथि आइदिनुहोस् न। र यस्तो कस्तो हुँदा समर्पण सर, अघिल्लो वर्ष हामी कस्तो अवस्थामा थियौँ भने तपाईँको चाहिँ मौद्रिक नीति आउँदैछ अनि अब मौद्रिक नीति के कसिलो नीति आउने हो भन्ने डर हुन्थ्यो पहिला पहिला होइन, तर यो वर्ष चाहिँ कस्तो छ भने मौद्रिक नीति अब आउँदैछ, त्यसमा के कुरामा चाहिँ खोकुलो हुन्छ, के कुरा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अब पहिला लिएको नीतिहरूलाई चाहिँ अलिकति चाहिँ सजिलो बनाउँछ भनेर चाहिँ आशा गर्ने ठाउँ पनि छ। यद्यपि अब
मोदी चाहिँ कसरी आउँछ त्यसलाई त सबैले पर्खेको अवस्था छ। सँगसँगै अब दुईवटा चाहिँ बिग बिग न्युज आउँदैछन् होइन, एउटा बिग न्युज भन्नाले एउटा मोदी नीतिको कुरा भइरह्यो रह्यो र अर्को भनेको तपाईँको चाहिँ के अरे यो ब्याङ्क वित्तीय संस्थाको रिपोर्ट फाइनल रिपोर्ट आउँदैछ होइन, त्यो पनि दुइटा चाहिँ अब मेजर फ्याक्टर भयो। त्यसले चाहिँ अबको बजार कसरी अगाडि जान्छ, कहाँ पुग्छ र वर्षभरि बजार कस्तो रहन्छ भन्ने कुरा चाहिँ मोटामोटी निकुल गर्न सक्छ। मैले तल उपेन्द्र पाठक सरलाई पनि देखिरहेको छु, अर्जुन तिमी सेना सरलाई पनि देखिरहेको छु, सरहरू मिल्छ भने माथि आइदिनुहोस् आग्रह गरेँ। र हामी यसपछि सुभाष सरको कुरा सुन्दैछौँ, त्योभन्दा अगाडि मोहन सर हजुरको विचार सुनौ न सर। मोहन सर ओभर टु यू। मोहन सरको माइक अन भएन। मैले हाम्रो चाहिँ विशालामा आबद्ध हुनुभएको अर्जुन तिमीले सेना सरलाई देखिरहेको छु। अर्जुन सर हजुरको अब न्युजमा नै पढ्न पाइन्छ, टेक्निकल एकदमै सधैँ हामी हेर्छौँ पढ्छौँ होइन, अब बजारलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ, के देखिन्छ सर? अर्जुन सर ओभर टु यू, अलिकति बताइदिनु न। थ्याङ्क यू भेरी मच लोकेन्द्रजी, सबै साथीहरूलाई गुड इभिनिङ, नमस्कार। अब मार्केट हिजो आज चाहिँ खासै त्यस्तो क्लियर एउटा कुनै डिसिजनको अवस्था चाहिँ इन्डिसिजन क्यान्डल जस्तो बनेको छ होइन। हिजो र आज मार्केट चाहिँ हिसाबले तत्काल सर्ट टर्मको लागि भनौँ न हेर्दाखेरि एउटा साइडवेज जस्तो चलेको बजार देखिन्छ। अब बजारको प्रष्ट वे भनेको अब भोलिको कस्तो खालको मार्केट भोलि के बनाउँछ, बजारको अवस्था चाहिँ भोलिको बजारले चाहिँ एउटा डिरेक्सन चाहिँ निर्धारण गर्न सक्ने अवस्था चाहिँ भोलिको मार्केटबाट हामीले चाहिँ बजारले लगभग अब यही वेतिर भनेर भन्न सक्छौँ टेक्निकल्ली भन्दाखेरि होइन, टेक्निकल पार्टबाट भन्दाखेरि। र अब फन्डामेन्टल्ली भन्दाखेरि त मार्केटको अब करिब करिब अब यो उसको सिद्धिसक्यो, अब यो असार मसन्तको प्रभाव पनि सिद्धिसक्यो, अब आजसम्म बेच्नेहरूले पैसा पाउने हो र भोलि पर्सिबाट बजारको आजको जुन चाहिँ भोल्युम र मार्केटको जुन चाहिँ हेर्दाखेरि क्यान्डलको सबै हेर्दाखेरि बजार चाहिँ अब जुन आज एउटा सानो स्पिनिङ टप क्यान्डल बनेको छ बजार आज सप्लाई डिमान्ड साइडबाट हेर्दाखेरि पनि हामीले डिमान्ड एन्ड सप्लाईबाट हेर्दाखेरि पनि त्यति ठुलो सप्लाई चाहिँ खासै घटेर बेच्न नचाहेको देखिन्छ भने एकातिर बढेर पनि खासै आज त्यति खान नचाहेको देखिन्छ र खास सेलिङ प्रेसर चाहिँ देखिँदैन मार्केटमा। अब यही सेम डिमान्डमा अब सेम उसमा चाहिँ भोलि बजारले भोलिबाट डिमान्ड बढ्न सक्छ होइन, सप्लाईको पार्ट घट्दै जाँदाखेरि भोलिबाट डिमान्ड बढ्दै जाँदाखेरि मार्केटले चाहिँ वे चाहिँ हाइली प्रोबेबिलिटी मार्केट अप ट्रेन्डमै जाने सम्भावना चाहिँ बढी छ, बढी चाहिँ देखिन्छ बजार। र त्यसलाई त अब हामीले टेक्निकली भन्नु पर्दाखेरि के हुन्छ भने एक्काइस सय माथि बजार केही समय टिक्यो भने अनि त्यसपछि चाहिँ बजारले अप ट्रेन्ड जाने हो र त्यो सम्भावना फन्डामेन्टल्ली पनि धेरै नै देखिन्छ होइन। पैसा ब्याङ्कहरूमा फालाफालको अवस्था चाहिँ ब्याङ्कसँगको पैसाको तरलताको अवस्था सबै कुराहरू, अब नयाँ ब्रोकरहरू आउँदा केही न केही पैसा पनि त्यो पनि आउँछ, सबै कुराहरू सकारात्मक पोजिटिभ माहौलै छ र बजारले अब बिस्तारै नै जान्छ भन्नुहोस् हामी अब एकैचोटि माथि गएको गई पनि गर्दैन होइन, करेक्सन हुँदै बजार माथि जाने हो। र अब मोनिटरी पोलिसीको कुरा पनि तपाईँले अघि उठाउनु भएको थियो, मौद्रिक नीति साह्रै धेरै त्यति साह्रो हामीले धेरै मौद्रिक नीतिमा साह्रै धेरै एक्सपेक्ट पनि नगरौँ र धेरै त्यति साह्रो कसिलो मौद्रिक नीति पनि आउँदैन, साह्रै धेरै एक्सपेक्ट पनि नगरौँ मौद्रिक नीतिमा, ठिक्कै ठिक्कै खालको मौद्रिक नीति आउन सक्छ, केही न केही अब सुधार हुन पनि सक्छ र नभए तापनि खासै नराम्रो आएन भने पनि यही मौद्रिक नीतिमा चाहिँ खासै त्यति साह्रो नराम्रो नआए तापनि मार्केटलाई त्यस्तो असर चाहिँ गर्दैन मौद्रिक नीतिले, अब प्रभाव चाहिँ त हो। अब सकेसम्म बाह्र चार बाह्रमा त 12 करोड खोल्नेमा त म त्यति एक्सपेक्ट नगरौँ 12 करोड संस्थागत। म एकचोटि अघिल्लोपल्ट राष्ट्र ब्याङ्क गएको थिएँ केही समय पहिला, उहाँहरूको एउटा साइकोलोजी हेर्दाखेरि त्यति 12 करोड खोल्ने जस्तो चाहिँ देखिँदैन। तर अब केही न केही अब यो कर्जाको उसमा चाहिँ यो रिस्क वेटेजमा केही न केही कतै न कतै अलिकति फ्लेक्जिबल भइदियो भने राम्रो, न अन्यथा केही गरेन कसिलो मात्रै आएन भने पनि हाम्रो मार्केटलाई पुग्छ कहिले, किनभने बजारले अब बजारमा मुख्य कुरा चाहिँ तरलता हो, तरलता छ, ब्याज दर घट्दै गएको छ होइन। बजार हेर्नुहोस् अब यो साइकोलोजीले पनि चल्छ, साइकोलोजी एक हिसाबले विश्वासको वातावरण मार्केटमा बनेको देख्छु मैले, विश्वास बनेको छ र अब यो सबै कुराहरू सहज हुँदै जाँदाखेरि
बजार सेक्टर वाइज रोटेसन हुँदै जान्छ। आज डेभलपमेन्ट ब्याङ्कमा सुधार देखिएको छ, त्यो राम्रो एउटा सिम्टम्स चाहिँ त्यो देखिन्छ होइन। डेभलपमेन्ट ब्याङ्कले आज जुन 100 अङ्कभन्दा बढी जुन चाहिँ गेन गरेको छ त्यो चाहिँ पोजिटिभ साइन हो आजको लागि। यो आज अब जुन प्रभाव रहँदा रहँदै पनि डेभलपमेन्ट ब्याङ्कमा बढ्यो, त्यसै गरी अब अरू सेक्टरहरू पनि चल्छन्। आज डेभलपमेन्ट ब्याङ्कमा फाइनेन्स चले, अरू सेक्टरहरू पनि यसरी नै चल्दाखेरि सेक्टर रोटेसन हुँदै हुँदै जाँदा हुँदै जाँदाखेरि बजार धानिने अब बजार बढ्ने अप ट्रेन्डमा नै जान्छ मार्केट चाहिँ, र बजार यस्तै हो साइडवाइज चल्छ। हामीले अब एकैचोटि बजारमा ठुलो अङ्क एक्सपेक्ट गर्नु पनि हुँदैन, र त्यसरी बढेको बजार धानिँदा पनि धानिँदैन, कम्तीमा 30-40 अङ्क 20-30 अङ्क 20-30 अङ्क। र अझ म त के भन्छु भने यो मौद्रिक नीतिसम्म बजार ठिक्क ठिक्क चलोस् होइन। साह्रै मौद्रिक नीतिभन्दा अगाडि हामीले मार्केट माथि लगेर राखियो भने पनि माथि गयो भने पनि फेरि कस्तेला भन्ने डर हुन्छ। बरु बजार बढ्नु बढ्नु मौद्रिक नीति पछि चाहिँ आएपछि त्यति बेला चाहिँ बजार चाहिँ गएको राम्रो हुन्छ। र अहिलेसम्म यो मौद्रिक नीतिसम्म बजार चाहिँ यस्तै यस्तै रहिदियो भने 10-20 अङ्क 30 अङ्क 40 अङ्क यस्तै यस्तै रह्यो भने अनि त्यसपछि चाहिँ बजारले अनि मौद्रिक नीति आइसकेपछि एक किसिमको ठुला इन्भेस्टरलाई पनि कन्फिडेन्स आउन सक्छ आउला होइन। उहाँहरूलाई पनि अब केही न केही नआउँदासम्म डर, अब अलिकति ठुलो भोल्युममा पैसा लगानी गर्नेहरूलाई डर नै हुन्छ नै होइन। मौद्रिक नीति आइसकेपछि चाहिँ बजारले एउटा प्रष्ट वे चाहिँ लिएर चाहिँ जान्छ, र त्योभन्दा अगाडि यस्तै यस्तै साइडवाइज रहेर 10-20 अङ्क 50 अङ्क यस्तै यस्तै बढ्दै गएर बजार घटिहाल्ने सम्भावना चाहिँ छैन, तर ठुलो मात्रामा त्यो मात्रामा पनि नबढ्ला। र मौद्रिक नीति पछि चाहिँ बजारले एउटा कन्फिडेन्स लिएर मार्केट चाहिँ अप ट्रेन्ड मैले त लेखिसकेको छु होइन। बजार कम्तीमा 2225-2500 मार्केटको अस्ति यही फोरममा नि मैले भने जस्तो लाग्छ होइन। बजार मेरो एक्सपेक्टेसन 10 अगाडिसम्म त्योसम्म मार्केटबाट पुग्न सक्ने म चाहिँ देख्छु नि। त्यो एउटा एक्सपेक्टेसन मात्रै हो, अब त्यो एउटा टेक्निकली लिटरको आधारमा हेर्दाखेरि देखिएको हो। र बजार हेर्नुहोस् अब यो त मुख्य कुरा तरलता हो, तरलता चाहिँ बढेको छ, ब्याज दर घटेको छ। अब त्यो हुँदाखेरि मार्केटले यसैले सपोर्ट गर्छ। अरू कुराहरू भनेका तपसिलका विषय हुन् लोकेन्द्रजी। अब मैले यही नै भने, थ्याङ्क यू भेरी मच तपाईँले मलाई विचार राख्न दिनुभएकोमा। हजुर, धन्यवाद अर्जुन सर।